मर्कुसले लेखेको सुसमाचार अध्याय छ। नासरतमा येशूलाई इन्कार। त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। उहाँका चेलाहरू उहाँको पछि लागे। सभा तीनमा उहाँले सभा घरमा शिक्षा दिन लाग्नुभयो। धेरै जना शून्यहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो? यिनलाई दिइएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली? के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामी सँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिरिए। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगम वक्तालाई आफ्नो देश र आफ्नो नातादारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर रा, तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। येशूले 12 चेलाहरूलाई पठाउनु भएको। उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो। तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार पनि दिनुभयो। तिनीहरूलाई उहाँले यस्तो आज्ञा दिनुभयो, यात्राको निम्ति साथमा केही नबोक्नु, न त रोटी, न झोला, न खल्तीमा पैसा, तर एउटा लट्ठी मात्र बोक्नु। जुत्ता लाउनु, तर अरू बढी दौरा नबोक्नु। उहाँले तिनीहरूलाई भन्नुभयो, जब कुनै घरमा पसौला, जबसम्म त्यस गाउँबाट निस्कदैनौ तबसम्म त्यही नै बस। यदि कुनै ठाउँमा तिमीहरूको स्वागत भएन भने र मानिसहरूले तिमीहरूको वचन सुन्न इन्कार गरे भने, त्यस ठाउँबाट तिमीहरू निस्कदा तिनीहरूका विरुद्धमा गवाहीको लागि आफ्नो पैतालाको धुलो टकटक्याइदिनु। तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। बप्तिस्मा दिने युहन्नाको मृत्यु। हेरोद राजाले येशूको कीर्ति सुने, किनकि उहाँको नाउँ प्रचलित भएको थियो। कतिले भन्थे, बप्तिस्मा दिने युहन्ना मरेकाबाट जीवित भएछन्, यसैले त तिनीद्वारा यस्ता शक्तिका काम भइरहेछन्। तर अरूहरूले भने, यिनी एलिया हुन्। र अझै अरूहरूले भने, यिनी त प्राचीन समयका अगमवक्ताहरू जस्तै एक अगमवक्ता हुन्। तर जब हेरोदले यो सुने, तब उनले भने, युहन्ना जसको शिर मैले काट्न लगाइए त्यही बौरी उठेछ, किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर युहन्नालाई पक्रन लाएर तिनलाई बाँधी झ्यालखानमा हालेका थिए, किनभने उनले हेरोदियासलाई विवाह गरेका थिए। किनकि युहन्नाले हेरोदलाई यसो भनेका थिए, आफ्नो भाइकी श्रीमती राख्नु तपाईँलाई न्यायसङ्गत छैन। यसैले हेरोदियासले तिनीमाथि इख राखेकी थिइन् र तिनलाई मार्न चाहन्थिन्, तर सकेकी थिएनन्, किनकि युहन्नालाई एक धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसँग डराउँथे र तिनलाई सुरक्षित राखेका थिए। युहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे। तर अनुकूल मौका त्यस बेला आयो, जब हेरोदले आफ्नो जन्मोत्सवमा आफ्ना उच्च पदाधिकारीहरू, अधिकृतहरू र गालिलका मुख्य मुख्य मानिसहरूलाई ठूलो भोज दिए। किनकि जब हेरोदियासकी आफ्नै छोरी भित्र आएर नाची, तब तिनले हेरोद र उनका अतिथिहरूलाई खुसी तुल्याए। अनि राजाले त्यस केटीलाई भने, तिमीलाई जे इच्छा लाग्छ सो माग र म तिमीलाई दिनेछु। तिनले शपथ खाएर त्यसलाई भने, तिमी मसँग जे माग्छौ म मेरो आधा राज्यसम्म पनि तिमीलाई दिनेछु। अनि त्यसले बाहिर निस्केर आफ्नी आमालाई सोधी, म के मागु? तिनले भने, बप्तिस्मा दिने युहन्नाको शिर। त्यो झट्टै आतुरी साथ भित्र राजा कहाँ गई र यसो भनेर मागी,
हजुरले अहिले मलाई बप्तिस्मा दिने युहन्नाको शिर थालमा दिनुहोस् भन्ने म इच्छा गर्दछु। राजा अत्यन्तै दुखित भए, तर उनले आफ्नो शपथ र भोजमा बस्ने अतिथिहरूका खातिर त्यस केटीलाई दिएको वचन तोड्न चाहेनन्। राजाले तुरुन्तै गारदको एकजना सिपाहीलाई पठाएर युहन्नाको शिर ल्याउने हुकुम दिए, अनि त्यसले झ्यालखानमा गएर युहन्नाको शिर काट्यो र तिनको शिर थालमा ल्याएर केटीलाई दियो, र केटीले त्यो त्यसकी आमालाई दिए। युहन्नाका चेलाहरूले जब यो कुरा सुने, तब तिनीहरू आएर तिनको लास उठाएर चिहानमा लगेर राखे। येशूले 5,000 खुवाउनु भएको। अनि प्रेरितहरू येशु कहाँ भेला भए र तिनीहरूले जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानसम्म पनि फुर्सद थिएन। अनि उहाँहरू डुङ्गामा सुटुक्क एउटा एकान्त ठाउँमा जानुभयो। धेरै मानिसहरूले उहाँहरू गइरहनु भएको देखे र धेरैले चिने, अनि सबै सहरहरूबाट पैदलै दौडेर त्यता गए र उहाँहरूलाई उछिनेर अगाडि पुगे। जब उहाँ किनारमा उत्रनु भयो, तब उहाँले एउटा ठुलो भीड देख्नुभयो र उहाँले तिनीहरूलाई टिठ्याउनु भयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए, र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अनि जब दिन धेरै ढल्क्यो, तब उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ। तर तिनीहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खान दिने र? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लाएपछि तिनीहरूले भने, 5 रोटी र 2 माछा। अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्ने हुकुम गर्नुभयो। तिनीहरू 100-100 र 50-50 ताती लागेर बसे। उहाँले ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूका अगाडि राखी देउन् भनेर चेलाहरूलाई दिनुभयो, र ती 2 माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो, अनि सबैले खाए र तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डाला भरी उठाए। रोटी खाने पुरुषहरू 5,000 थिए। येशू पानीमाथि हिँड्नु भएको। अनि उहाँले तुरुन्तै आफ्ना चेलाहरूलाई डुङ्गामा चढेर पारी बेतसैदामा उहाँभन्दा अघि जान अडाउनु भयो, र त्यतिन्जेल उहाँले चाहिँ भीडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। साँझ पर्दा डुङ्गा समुद्रको बीचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। चेलाहरूलाई डुङ्गा ख्याउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनभने बतास तिनीहरूका विपरीत थियो। 3 बजे बिहानतिर उहाँ तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभयो र तिनीहरूलाई उछिनेर जान लाग्नु हुँदा तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भन् ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म हुँ, नडराओ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो। अनि तिनीहरू अत्यन्त अचम्मित भए, किनकि तिनीहरूले रोटीका विषयको कुरा बुझेकै थिएनन्, तर तिनीहरूको हृदय कठोर भएको थियो। समुद्र पार भएपछि उहाँहरू गनेसरेतको मुलुकमा आइपुग्नुभयो र तिनीहरूले डुङ्गा किनारमा लगाए। जब उहाँहरू डुङ्गाबाट निस्कनु भयो, तब उत्तिखेरै मानिसहरूले येशूलाई चिनिहाले र छेउछाउका समस्त गाउँ हुँदो तिनीहरू दगुरी गए र जहाँ येशू हुनुहुन्छ भनी सुने त्यहाँ बिरामीहरूलाई बिछ्याउनमा राखेर ल्याउन लागे।
अनि गाउँहरूमा वा शहरहरूमा वा बस्तीहरूमा जहाँ जहाँ उहाँ पस्नुभयो, मानिसहरूले रोगीहरूलाई बजार बजारमा राखिदिए र उहाँका वस्त्रको छेउ मात्र पनि छुन पाऊ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू सबै निको भए।